नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। आजको तथ्य विश्लेषणमा हामी प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको विषयमा विश्लेषण गर्दैछौँ। प्रधानमन्त्रीले पछिल्लो समय रामको जन्मभूमिको विषयमा दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि नेपालको राजनीति मात्र होइन, भारतको राजनीति, त्यसमा पनि भारतीय मिडियाहरूले जसरी त्यो विषयलाई स्थान दिइराखेका छन् र जुन प्रकारले प्रधानमन्त्रीप्रति अभिव्यक्त भइराखेका छन् विभिन्न अभिव्यक्तिहरू, त्यो सन्दर्भमा पनि केन्द्रित रहेर आज उस कार्यक्रममा हामी विश्लेषणको प्रयास गर्नेछौँ। मुख्य गरी त अहिले दुईवटा कोणबाट विश्लेषण भइराखेको छ। पहिलो कोण खास गरी यसलाई चाहिँ यो प्राज्ञिक चिन्तनको विषयको रूपमा हेरिएको छ र त्यो कोणबाट हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिलाई त्यो प्राज्ञिक चिन्तनबाट प्राज्ञिक बहसको रूपमा चाहिँ जुन तरिकाले प्रधानमन्त्रीले अभिव्यक्त गर्नुभएको छ कि सीताको विवाह अयोध्या जो भारतमा रहेको छ त्यहाँका रामसँग होइन कि नेपालकै अयोध्याका रामसँग विवाह भएको हो र भारतले चाहिँ नेपालमा सांस्कृतिक अतिक्रमण पनि गरिराखेको छ, ऐतिहासिक तथ्यहरूको छेडखानी गरिराखेको छ भन्ने सन्दर्भमा जुन अभिव्यक्ति दिनुभयो त्यसले नेपालले पनि अथवा जुन महाभारतको कुरा होस् वा रामायणको कुरा होस् ती कुराहरूलाई चाहिँ पुरातात्विक कोणबाट पुष्टि गर्नको लागि थप अध्ययन र अनुसन्धानको आवश्यकता आउँदै आएको र त्यसमा चाहिँ दुवै देशले चाहिँ प्रयास गर्नुपर्ने एकातर्फ त्यो विषयवस्तु आइराखेको छ जसमा चाहिँ नेपालकै पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको नेपाली इतिहास, संस्कृति तथा पुरातत्व विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमालले पनि सही समय मात्र कुराकानी गर्दाखेरि पनि उहाँले प्रधानमन्त्रीको जुन अभिव्यक्ति आएको छ प्राज्ञिक चिन्तनबाट चाहिँ त्यसलाई त्यति धेरै अन्यथा लिन नहुने, बरु थप अध्ययन र अनुसन्धानको लागि चाहिँ त्यसले बाटो खुला गरेको भन्ने कोणबाट चाहिँ उहाँको विश्लेषण थियो। तर यो विश्लेषण मात्र अहिले आइराखेको छैन, अहिले अर्को विश्लेषण पनि आइराखेको छ। त्यो विश्लेषण के भने प्रधानमन्त्रीले जुन तरिकाले भारतलाई केन्द्रित गरेर पछिल्लो समय अभिव्यक्ति दिइराख्नु भएको छ, नेपाल र भारत बीचको सम्बन्ध यो भौगोलिक कोणबाट पनि अथवा ऐतिहासिक कोणबाट, सांस्कृतिक हरेक कोणबाट, आर्थिक कोणबाट पनि, धार्मिक कोणबाट पनि एउटा निकै निकटको सम्बन्ध मानिन्छ। जनता बीचको सम्बन्धको कुरा, रोटीबेटीको कुरा बारम्बार आइराखेका हुन्छ, त्यसले गर्दाखेरि पनि निकटको सम्बन्ध भनेर बताइन्छ। तर पछिल्लो समय जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय आइसकेपछि भारतले नेपाली भूमिमा अहिले पनि हामीले नक्सामा त उक्त भूमि नेपालमा राखिसकेका छौँ, तर अहिले पनि भारतीय सुरक्षाकर्मीको परेड त्यहाँ चलिराखेको छ। त्यहाँको भूमिमा नेपालले चाहिँ त्यो भोगचलन गर्न पाइराखेको छैन। स्वामित्व नेपालको तर भोगचलन भारतले गरिराखेको छ। हामीले हाम्रो नक्सामा त्यो भूमिलाई समावेश गरेका छौँ, हामीले हाम्रो संविधान संशोधन गऱ्यौँ र त्यो भूमि नेपालमा समावेश गऱ्यौँ, तर आजको दिनसम्म पनि त्यो भूमिमा हामीले भोगचलन गर्न पाइराखेका छैनौँ। त्यो कोण हुँदै अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि प्रधानमन्त्रीले धेरै अभिव्यक्ति दिइसक्नु भएको छ भारतको लाई केन्द्रमा राखेर, चाहे त्यो कोरोना भाइरसको सन्दर्भमा होस्। खास गरी प्रधानमन्त्रीले भारतले नेपालमा कोरोना भाइरस फैलाउनको लागि चाहिँ कुनै न कुनै हकमा चाहिँ भारत पनि जिम्मेवार रहेको, जसरी नेपालमा चाहिँ कोरोना भाइरस फैलिराखेको छ त्यसमा भारतको सहयोगी भूमिका नभएको कोणबाट पनि प्रधानमन्त्रीको अभिव्यक्ति आयो। नेपालको सीमा अतिक्रमणको विषयमा भारतले त्यो वार्ताको लागि वातावरण बनाउनको लागि नेपाललाई आग्रह गर्ने अथवा नेपाललाई चाहिँ बलमिचाएको दृष्टिकोणबाट हेर्ने भन्ने कोणबाट पनि र भूमि फिर्ताको लागि भारतले वार्ताको नेपालले पहल गर्दाखेरि पनि भारतले नमानेको भन्ने प्रधानमन्त्रीबाट अभिव्यक्ति आयो। पछिल्लो समय प्रधानमन्त्रीले नेपालको सरकार फेरबदलमा पनि भारतको सक्रिय भूमिका रहेको र पछिल्लो समय त प्रधानमन्त्रीको कुर्सीबाट नै केपी शर्मा ओलीलाई हटाउनको लागि पनि भारत सक्रिय रहेको, त्यसमा नेकपा भित्र अथवा देशभित्रैबाट पनि भारतको गोष्ठीको रूपमा केही नेताहरू परिचालित भएको हुन सक्ने र त्यसको लागि एउटा भारतीय दूतावास नै थियो। यही शब्दावली त उहाँले प्रयोग गर्नु भएन, तर सङ्केत भने भारतीय दूतावास र त्यसको साथसाथमा चाहिँ केही होटलहरूमा त्यो सक्रिय रहेको, बैठकहरू बसिराखेको नेपालको सरकार परिवर्तनको लागि भन्ने दृष्टिकोण पनि प्रधानमन्त्रीको देखिन्थ्यो। र पछिल्लो समयमा आएर भानु जयन्तीको अवसरमा प्रधानमन्त्रीले भानु जयन्तीको सन्दर्भमा आदिकवि भानुभक्त आचार्य तिनै व्यक्ति हुन् जसले जुन वाल्मिकीले लेख्नुभएको रामायण थियो त्यसलाई चाहिँ नेपालीमा उहाँले ल्याउनु भएको थियो र उहाँले नेपालीमा उल्टा गरिसकेपछि नै रामायणको व्यापकता चाहिँ नेपालमा रहेको र नेपालीहरूले पनि त्यहाँ रहेका कुराहरू पढ्न पाएको भन्ने कुरा पनि आइराखेको छ। र त्यही दिनको अवसरमा खास गरी भानु जयन्तीकै दिनमा प्रधानमन्त्रीले भारतले नेपालको भूमि मात्र अतिक्रमण गरिराखेको छैन, सांस्कृतिक अतिक्रमण पनि भारतले नेपालमा थोपरिराखेको छ भन्ने कोणबाट कुरा उठाउनुभयो र उहाँले जुन राम जन्मभूमिको कुरा छ त्यो चाहिँ भारतको चाहिँ नक्कली भएको र नेपालको सक्कली चाहिँ कुन हो त भन्दाखेरि त्यो चाहिँ वीरगन्जको सिमानातर्फ रहेको जुन ठोरी भन्ने स्थान छ त्यहाँ चाहिँ त्यो चाहिँ वास्तविक रामको जन्मभूमि हो र त्यहीँका रामसँग चाहिँ सीताको विवाह भएको थियो भन्ने प्रधानमन्त्रीको तर्क आइराखेको छ। तर यसलाई प्रधानमन्त्रीले यो कुरा कहिलेदेखि चाहिँ उहाँको ज्ञानमा आयो त, अथवा यो विषय जुन आजको दिनमा
धेरै व्यक्तिहरू रहेका छन्, उनीहरूले पनि लगातार नेपालकै सन्दर्भमा कुराकानीहरू गरिराखेका छन् र नेपालका पाठ्यपुस्तकदेखि धेरैमा चाहिँ रामको जन्मभूमिको विषयमा र सीताको र रामको विवाहको सन्दर्भमा जे कुरा पढाइएको छ त्यो विषय आजको दिनमा पनि अयोध्या नै भनेर पढाइराखेको सन्दर्भमा प्रधानमन्त्रीले जुन कुरा अभिव्यक्त गर्नुभएको छ त्यसले धेरै कोणबाट, राजनीतिक कोणबाट चाहिँ कतै न कतै त्यो राष्ट्रवाद अथवा भारतप्रतिको द्वेष चाहिँ फैलाउन खोजिराखेको हो कि भन्ने विश्लेषण पनि भइराखेको छ, प्राज्ञिक र राजनैतिक चिन्तन। यी दुईवटा कोणबाट विश्लेषण भइराख्दाखेरि यो विरोधाभासको विश्लेषण आज हामी यही विरोधाभासको विश्लेषणको प्रयास गरिराखेका छौँ र सर्वप्रथम यहाँहरूलाई म यो रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्म नेपालमै भएको बताएपछि उनको चर्को आलोचना सुरु भएको छ। नेपाल र भारत दुवै देशमा उनको अभिव्यक्तिको चर्को आलोचना भइरहेको हो। भानु जयन्तीको अवसरमा बोल्दै उनले भारतले नेपालमा सांस्कृतिक आक्रमण गरेको बताएका थिए। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ, भारतका होइन अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ, हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि टोरीमा, वाल्मीकि आश्रम त्यहाँ र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्गार पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गार भन्ने ठाउँ छ। पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइन, ठाउँ पनि भारतीय, त्यो ठाउँ पनि नेपाल। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको, समय समयमा आएर शिक्षा दीक्षा ज्ञान दिए। वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर, उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजेको छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थियो, नजिकै पर्थ्यो, सजिलैसँग गयो। तर त्यो इतिहास बहस गरी साध्य छैन। प्रधानमन्त्रीको अभिव्यक्तिको भारतमा भारतीय जनता पार्टीदेखि विभिन्न धार्मिक सङ्घ संस्था र नेपालमै पनि धेरै राजनीतिज्ञले आलोचना गरे पनि केही भने प्रधानमन्त्रीको पक्षमा देखिएका छन्। लेखक लोकमणि पौडेलको तर्क छ रामको जन्मभूमि नेपाल नै हो। उनी थप लेख्छन्, अङ्ग्रेजहरूले फौजाबादलाई अयोध्या नामाकरण गरी राम जन्मेको भनी प्रचार गराएर बहुसङ्ख्यक हिन्दूहरूलाई आफ्नो हातमा लिए। उनको तर्क छ लखनऊमा रहेको अयोध्या सक्कली होइन र विभिन्न तथ्याङ्कहरूले यसलाई रामको जन्मभूमि सिद्ध गर्न सक्दैन। बरु नेपालले चितवन जिल्लामा रहेको माडी नगरपालिका वडा नम्बर 7 र 8 जो पहिला अयोध्यापुरीकै नामबाट चिनिन्थ्यो त्यो क्षेत्र नै वास्तविक अयोध्या भएको उनको तर्क छ। अयोध्यापुरीबाट जनकपुरको सिधा दूरी करिब 150 किलोमिटर पूर्व पर्छ भने वाल्मीकि आश्रम करिब 35 किलोमिटर पश्चिममा पर्छ। त्यहाँबाट रथमा चढेर एकै दिनमा वाल्मीकि आश्रम पुगेर फर्कन सम्भव छ। देवघाटसँगै मात्र होइन, माडीभन्दा केही दक्षिणतर्फ पनि रामनगर नामक गाउँ अवस्थित छ। उक्त रामनगरको नाम पनि महाभारतमा उल्लेख छ। वरिपरि राम जोडिएको ग्राम र नगरहरूको उपस्थितिले पनि अयोध्यापुरीलाई सक्कली अयोध्या साबित गर्न मद्दत गर्ने उनको तर्क छ। अहिलेको अयोध्यापुरीदेखि पश्चिम नारायणी नदी पार गरेपछि रामग्राम आउँछ। अयोध्यापुरीदेखि दक्षिणतिर रामपुर छ। अयोध्यापुरीदेखि पूर्व सुनसरी जिल्लाको जङ्गलमा रामले धुनी जगाएको आगो तापेको ठाउँ रामधुनीका नामले प्रसिद्ध छ।
पाल्पामा पनि रामपुर छ। रामपुरसँगै काली नदीको किनारमा रामघाट छ, जहाँबाट राम अन्तर्ध्यान भएका थिए। यिनै तर्कलाई अघि सार्दै रामको जन्म नेपालमै भएको बताइन्छ। जबकि 2075 वैशाख 28 गते शुक्रबारको दिन कुर्ता, पाइजामा र गम्सा पहिरिएर मोदीको स्वागतमा जनकपुर पुगेका केपी शर्मा ओली र नरेन्द्र मोदीले संयुक्त रूपमा रामायण सर्किट उद्घाटन गरेका थिए। त्रेता युगमा भगवान राम र सीताले यात्रा गरेको क्षेत्रलाई रामायण सर्किट भनिन्छ। जानकीलाई विवाह गरेर लैजानका लागि रामले अयोध्याबाट आएको बाटो र जनकपुरमा स्वयम्वरपछि सीतालाई लिएर गएको धार्मिक भूमि नै रामायण सर्किटका नामले परिचित छ। 650 किलोमिटर लामो सर्किटले भारतको उत्तर प्रदेशको अयोध्या, नेपालको जनकपुर, बिहारको सीतामढी, बक्सर र दरभङ्गा, मध्य प्रदेशको त्रिकुट, पश्चिम बङ्गालको नन्दीग्राम, उडिसाको महेन्द्रगिरी, छत्तीसगढको जगदलपुरी, तेलङ्गानाको भाद्रचलम, कर्नाटकको हप्पी र महाराष्ट्रको नागपुरलाई जोड्छ। हो, प्रधानमन्त्री केपी शर्मा ओलीले यही रामायण सर्किटको उद्घाटन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले के नबुझेरै त्यति बेला रामायण सर्किटको उद्घाटन गरेका थिए त? एकातिर रामायण सर्किटको उद्घाटन पनि गर्ने अनि अर्कातिर सीताको विवाह भारतको अयोध्याका रामसँग होइन, नेपालकै रामसँग हो पनि भन्ने। यो विरोधाभासले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मिडिया कभरेज त मिल्ला, तर नेपाल र नेपाली नागरिकले यसबाट के पाउने? लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूमि फिर्ताको लागि सार्थक प्रयास गर्नुको सट्टा यही समयमै राम जन्मभूमिबारेको अभिव्यक्तिले प्रधानमन्त्रीकै नियतमाथि पनि गम्भीर प्रश्न उठाएको छ। दर्शकवृन्द, जसरी प्रधानमन्त्रीले पछिल्लो समयमा जुन कुराहरू राखिराख्नु भएको छ र योभन्दा अगाडि धेरै लेखकहरूले अथवा यो विषयमै खोज अध्ययन गर्ने व्यक्तिहरूले पनि यो विषयमा लगातार प्रश्न उठाइराखेको सन्दर्भ थियो, खास गरी रामको जन्मभूमि कहाँ भन्ने सन्दर्भमा। तर पछिल्लो समय जुन कुरा आइराखेको छ त्यसले भने एकपटक नेपाल र भारत दुवै देशको राजनीतिदेखि लिएर सञ्चार माध्यममा पनि व्यापक स्थान पाइराखेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग स्टुडियोमा नभएर उहाँकै निवासबाट यति बेला हामीसँग यो विषयमा जानकार रहनुभएका र यो विषयमा निकै लामो समयदेखि वकालत पनि गर्दै आउनुभएका, विभिन्न अनुसन्धानात्मक लेख पनि लेखिराख्नुभएका लोकमणि पौडेलले यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार छ, धन्यवाद छ। यहाँले त निकै लामो समयदेखि यो विषयमा चाहिँ रामको जन्मभूमिको सन्दर्भमा सीताको विवाह चाहिँ कोसँग भएको थियो र ती रामको जन्म कहाँ भएको थियो भन्ने सन्दर्भमा विभिन्न लेखहरू लेखिराख्नुभयो। तर अहिले प्रधानमन्त्रीले भनिसकेपछि यो विषय सबैको ज्ञानमा आइराखेको छ। भारतीय मिडियादेखि नेपाली मिडियामा पनि व्यापक चासोको विषय पनि बनिराखेको छ। तर धेरैले प्रधानमन्त्रीलाई नै यो विषयमा चाहिँ खिसिट्युरी गरिराखेको, प्रधानमन्त्रीको इतिहासमाथिको ज्ञानको विषयमा प्रश्न उठाइराखेको अवस्था देखिन्छ। यहाँको विश्लेषण चाहिँ के हो? यथार्थ सत्य चाहिँ के हो बताइदिनुहोस्। हजुर, अब पहिलो कुरा त प्रधानमन्त्रीलाई यो विषय उठाएकोमा मैले आभार प्रकट गरेको छु, धन्यवाद दिएको छु, खुसी भएको छु। र मैले यहीँनिर के पनि जोड्छु भने हामी सबै नेपालीहरू यो बेलामा खुसी हुनुपर्ने होइन र हामीहरू जस्तो कि अहिले यो प्रसङ्गमा केही समय अगाडि इन्डियामा प्रधानमन्त्री मोदीले बुद्ध जन्मिएको इन्डियामा हो भन्दाखेरि अथवा बुद्धले ज्ञान प्राप्त गरेको इन्डिया हो भन्दा अथवा अन्य मुलुकहरूमा गएर बुद्धलाई इन्डियासँग जोडेर बोल्दा के इन्डियनहरूले खिसिट्युरी गरेका थिए र के इन्डियनहरूले त्यसको प्रतिवाद गरेका थिए? उहाँले साँचो कुरा त बोल्नु भएको थिएन नि त्यो बेला। साँचो कुरा त बुद्ध त नेपालमै जन्मिएको उहाँलाई पनि थाहा छ भने उहाँले त्यसो बोल्दाखेरि पनि उहाँको खिसिट्युरी चाहिँ नि नहुने। अब हाम्रो प्रधानमन्त्रीले ओलीले साँचो कुरा बोल्दाखेरि राम जन्मिएको यहाँ हो भन्दाखेरि, नेपालमै हो भन्दाखेरि खिसिट्युरी गर्ने त होइन नि, बरु बुझ्ने हो कि उहाँले किन भनेको होला, यसका के प्रमाण छन्, उहाँले कसरी भन्नुभयो भन्ने हो। तर मैले मिडियामा के देखेको छु भने ट्विटरहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा, फेसबुकमा जताततै उहाँलाई चाहिँ गाली गरिएको। अहिले अब प्रधानमन्त्रीको व्यापक आलोचनाको विषयमा यहाँले पनि स्वीकार गर्नुभयो होइन? यो देशभित्र मात्र होइन, देश बाहिर पनि त्यतिकै आलोचना भइराखेको छ र त्यसको केन्द्रमा हिन्दूहरूको आस्थाको केन्द्रमाथि चाहिँ
प्रधानमन्त्रीले अपमान गर्नुभयो भन्ने कोणबाट भारतमा पनि त्यहाँका साधु सन्तदेखि त्यहाँका राजनीतिज्ञदेखि त्यहाँको मिडियाले पनि र नेपालमा पनि एकहदसम्म त्यही प्रकृतिकै आलोचनाको स्वरहरू सुनिन थालेको छ। यहाँका राजनीतिज्ञहरूले पनि प्रधानमन्त्रीको भनाइमा आलोचनात्मक दृष्टिकोण राखिराखेका छन्। यहाँसँग के त्यस्तो प्रमाण छ जसको कारणले गर्दाखेरि यहाँले निरन्तर वकालत गर्दै आउनुभयो? आजको दिनमा यहाँले नागरिकलाई बताइदिनु पर्यो कि प्रमाण बुदागत रूपमा कुन कुन प्रमाण छन् हामीसँग जसले चाहिँ रामको भूमि अयोध्या जुन भारतमा रहेको छ त्यो नभएर नेपालमै रहेको अयोध्या हो? अब पहिलो कुरा त सबैले बुझ्नुपर्ने के छ भने यो अयोध्या विवादित भन्नेको पछाडि यो अयोध्या होइन कि अहिलेको इन्डियामा भएको अयोध्या सक्कली होइन भन्नुका पछाडि धेरै कुराहरू पहिल्यैबाट हुँदै आएका हुन्। मैले भन्नुभन्दा पनि पहिला मैले त चाहिँ पाँच वर्ष यता 5-6 वर्ष यता भन्न थालेँ। तर त्योभन्दा पहिला इन्डियाकै ठुला पत्रकार कमलेश्वरले कितने पाकिस्तान भन्ने पुस्तकमा यो अहिलेको वर्तमान अयोध्या चाहिँ नि वास्तविक जन्मभूमि रामको जन्मभूमि होइन भनेर प्रष्टसँग प्रमाणसँग सबै प्रमाणहरू उल्लेख गरेर उनले लेखे। तर उनले यो चाहिँ नि लेखेका छैनन् कि सक्कली अयोध्या चाहिँ कहाँ हो, त्यो उनले लेखेका छैनन्। तर त्यो अयोध्या सक्कली होइन चाहिँ नि भनेका छन्। अब कमलेश्वर पछि फेरि अर्का पनि विद्वान हुनुहुन्छ इन्डियामै, इतिहासकारहरू हुनुहुन्छ, उहाँहरूले पनि पटक पटक ठाउँ ठाउँमा चाहिँ त्यो लेखिराख्नु भएको छ, भनिराख्नु भएको छ। अब उहाँहरूले त्यसो भन्दाखेरि किन नखनिने नि उतातिर इन्डियनहरू उहाँहरूप्रति? उहाँहरूले त सक्कली अयोध्या यो होइन त भन्नुभयो। अब अर्को प्रश्न छ, अब यो अयोध्याको नाउँ केही समय अगाडि फैजाबाद थियो। आजभन्दा 150 वर्ष अगाडि यसको नाउँ फैजाबाद थियो भनेको 1857मा इन्डियामा अङ्ग्रेजको शासन भएको बेलामा 1857मा जनविद्रोह भयो, सैनिक विद्रोह भयो। त्यो सैनिक विद्रोहलाई थेग्न अङ्ग्रेजलाई मुस्किल पर्यो। त्यो मुस्किल परेको बेलामा उनीहरूले के सोचे भने देखुन यो हिन्दू र मुस्लिमका बीचमा विभेद खडा गरिदिने हो भने, हिन्दू र मुस्लिमका बीचमा वैमनस्यता ल्याइदिने हो भने हामीलाई शासन गर्न सजिलो हुन्छ, फुटाउ र शासन गर भन्ने चाहिँ नि उनीहरूले एउटा त्यसको अभ्यास गर्न खोजे। त्यो अभ्यास उनीहरूले कहाँबाट गरे भने त्यो चाहिँ अहिलेको वर्तमान अयोध्या, जसको नामाकरण त्यहाँ त्यसपछि अयोध्या भयो, फैजाबाद पछि त्यहाँ अयोध्या भयो। त्यो अयोध्यामा बाबरी मस्जिद भएको ठाउँ नै राम जन्मिएको ठाउँ हो भनेर उनीहरूले विभिन्न चाहिँ ठाउँमा बोले। यहाँले जुन कुरा राखिराख्नु भएको छ आजको दिनमा भारतीय सञ्चार माध्यम र त्यहाँका विश्लेषकहरूलाई सुन्दाखेरि उनीहरूको तर्क भने अहिले फेरि नेपालले जसरी नेपालको प्रधानमन्त्रीले जुन कुरा दाबी गर्नु भएको छ यो विषयले त अधिकांश हिन्दूहरूको आस्थामाथि चाहिँ प्रहार गर्यो। यो अब सर्वोच्च अदालतले के भन्यो, कुनै इतिहासविदले के भन्यो भन्ने कुरा भन्दा पनि धार्मिक आस्थाको कुरा रह्यो। आजको दिनमा आर्कियोलोजिकल पोइन्ट अफ भ्यूबाट यसलाई प्रमाणित गर्न सकिने चाहिँ पर्याप्त आधारहरू छैन भन्ने कुरा केही समय अगाडि मात्र नेपालकै जुन नेपाली इतिहास संस्कृति तथा पुरातत्व विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमालले पनि खास गरी यसलाई त्यो ठाउँमा हो कि यो ठाउँमा हो त्यो प्रमाणित गर्न सक्ने सम्भावना नरहेको खोज अनुसन्धानकै विषय रहेको भनेर बताइराख्नु भएको छ। भनिसकेपछि यहाँले जसरी भनिराख्नु भएको छ नि यो नक्कली हो, यो सक्कली हो, त्यसको आधारमा चाहिँ त्यति यथार्थ चाहिँ भारतीय मिडियाबाट पनि त्यही कुरा आइराखेको छ, नेपालबाट पनि त्यही छ, तर यहाँले अलिक बुझाउन नसक्नु भएको कि? यसो छ होइन, यसो छ। अब एउटा त हिन्दूहरूको आस्थामाथि कसरी प्रहार भयो यो कुराले मैले बुझिनँ। हिन्दूहरूको आस्थामाथि त्यो अयोध्या नक्कली हो अथवा त्यो चाहिँ साँच्चैको राम जन्मभूमि होइन, राम जन्मिएको नेपालमा हो भन्दा हिन्दूहरूको आस्थामाथि कसरी प्रहार भयो मैले नबुझेको। धेरैले त त्यही भनेर मानिराखेको, त्यहाँ चाहिँ बिजेपीले पनि त्यो आन्दोलनको कुरा बारम्बार उहाँहरूले कारसेवकको कुरा त्यहाँ गएको बाबरी मस्जिद हालेको यही जन्मभूमि हो भनेर लालकृष्ण आडवाणीदेखि लिएर पछिल्लो समय त्यो सर्वोच्च अदालतबाट पनि केही समय अगाडि मात्र त्यो मुद्दा चाहिँ निर्क्योल भएको भन्ने कुरा चाहिँ आइराखेको छ नि त। यही कोडबाट उहाँहरूको विश्लेषण आउँछ क्या? हो। अब अदालतले निर्क्योल गर्दाखेरि पनि अदालतले के स्पष्ट भनेको छ भने राम जन्मिएको त प्रमाणहरूले सिद्ध गर्दैन भनेको छ। तपाईँले हेर्नुभयो भने इन्डियाको हाई कोर्टले राम जन्मिएको त सिद्ध हुँदैन, तर यहाँ चाहिँ नि यो हिन्दूहरूको आस्थाको केन्द्र चाहिँ नि यो हो भनेको छ। यसको अर्थ त राम जन्मिएको सिद्ध हुँदैन भनेको कुरालाई किन उहाँहरूले आन्दोलन गर्नु भएन त्यो बेलामा? त्यो बेलामा किन राम जन्मभूमि भनिदिएन अदालतले भनेर किन कराउनु भएन?
उसले राम जन्मभूमि यही हो भनेर ठोकुवा गरेन नि अदालतले भने उहाँहरूले आफैहरूले नै उहाँका विद्वानहरूले नै त्यसलाई सक्कली अयोध्या होइन भनिराख्नु भएको छ। यो मैले सुने, मैले सन् 2000 मा छापिएको कितने पाकिस्तानका कुराहरू पनि पढेँ। यी सबै कुरा गर्दाखेरि मलाई सक्कली अयोध्या कहाँ हो त भनेर खोज्न मन लाग्यो र मैले खोज्दाखेरि त हामी सबै हिन्दूहरू, इन्डियाका हिन्दूहरू, नेपालका हिन्दूहरू खुसी हुनु पर्यो नि। मैले रामलाई मिथकीय पात्र हुन्, राम छँदै थिएनन् त भनेको छैन। राम थिए, राम जन्मिएका हुन्, यही पृथ्वीमा जन्मिएका हुन्, तर उनी जन्मिएको ठाउँ चाहिँ यो अयोध्या नभएर, अहिले भनिएको अयोध्या नभएर नेपालको माडीमा भएको अयोध्या हो भने मैले। अब नेपालको माडीमा अहिले माडी नगरपालिकामा योभन्दा अगाडि, नगरपालिका हुनुभन्दा अगाडि त्यहाँ एउटा अयोध्यापुरी गाविस थियो, जुन गाविस पछि यो नगरपालिकामा 7 नम्बर 8 नम्बर वडा बनेर मिसिएको छ भने त्यो ठाउँ अयोध्यापुरी किन भयो, अथवा अयोध्यापुरी नाम भएका, अयोध्या नाम भएका ठाउँ यो चाहिँ यो सकल भूगोलमा कहाँ कहाँ छन् त्यो खोजौँ न। मेरो मनले त्यसो भन्यो। मैले अयोध्या नाम भएका सबै ठाउँ खोजौँ। ती सबै ठाउँ खोजेर वाल्मीकि रामायणमा गएर हामी टेकियौँ, वाल्मीकि रामायणलाई उत्खनन गरौँ र त्यो रामायणले भनेका कुरासँग कुन चाहिँ अयोध्या मिल्छ त्यसमा जाउँ हामी। समयको सीमितताको कारणले गर्दाखेरि यहाँले बिना व्याख्या चाहिँ बताइदिनु पर्यो बुदागत रूपमा। आजको दिनमा यहाँले जुन दाबी गरिराख्नु भएको छ कि जुन माडीको वडा नम्बर 7 र 8 को यहाँले कुरा जुन गरिराख्नु भएको छ कि वाल्मीकि रामायणको कुरा पनि बारम्बार आइराखेका हुन्छ, रामको जन्मभूमिको सन्दर्भमा स्कन्द पुराणको कुरा पनि त्यहाँ उल्लेख गरिन्छ, रामचरित्र मानसको कुरा पनि त्यहाँ उल्लेख भइराखेका हुन्छ, भनिसकेपछि यो सयरु नदीको विषयमा पनि बारम्बार कुरा आइराखेका हुन्छ हामीसँग। अब त यहाँले जुन कुरा प्रमाणित गर्न खोजिराख्नु भएको छ अथवा दाबी गरिराख्नु भएको छ, आधारहरू के हो बुदागत रूपमा यहाँले बताइदिनुहोस्। यहाँले जुन दाबी गरिराख्नु भएको छ त्यसलाई पुष्टि गर्न सक्ने आधार तपाईसँग के छ? अब एउटा कुरा चाहिँ रामायणमा के वर्णन गरिएको छ भने अयोध्यासँग सरयू नदीको सम्बन्ध छ। अब सरयू नदी त फेरि माडीमा छैन भन्ने प्रश्न चाहिँ नि उठ्न सक्छ। त्यहाँ चाहिँ नि रयू खोला भन्ने छ, त्यहाँ त्यो अयोध्यापुरी गाविस नजिकै रयू खोला छ। त्यो चाहिँ नि कालान्तरमा खिएर हरायो होला, अपभ्रंश भयो होला, रयू बाँकी रह्यो है। अब यसको अर्थ के हो त भन्दा सरयू नदी पनि त्यही रहेछ। अब अर्को पनि छ तमसा नदी। अब रामायणमा के वर्णन छ भने वनवास जाँदाखेरि रामहरू तमसा नदीमा पुगेर बेलुका बास बसेको भन्ने वर्णन छ। अब तमसा नदी पनि यही छ, तपाईको वाल्मीकि आश्रममा पनि त्यो तमसा बग्दै बग्दै वाल्मीकि आश्रमसम्म पुगेको छ र अनि त्यसपछि गएर गण्डकीमा नारायणीमा मिसिया छ। त्यसलाई हामीले गण्डकी भन्छौँ, त्यसलाई हामीले गङ्गा पनि भन्छौँ। रामायणमा गङ्गा भनिया छ। अब नामहरू केही कालान्तरमा केही नामहरू, गङ्गा सबै नदीलाई गङ्गा भन्न सकिन्छ। सरयू भनेको सर्दै हिँड्ने नदी हो, सरयू भनेर अरू नदीलाई पनि भन्न सकिन्छ। अब त्यहाँ त रयू अहिले पनि बाँकी रहेको छ, तमसा नदी अहिले पनि छ। अनि अर्को कुरा पनि छ, अर्को कुरा के छ भने रामायणमा अश्वमेध यज्ञको कुरा छ। रामायणको अन्तिममा अश्वमेध यज्ञमा घोडा चाहिँ नि छोडिन्छ। त्यो छोडेको घोडा अब अयोध्याबाट त्यो घोडा चाहिँ नि यो चाहिँ नि यो दाहिना व्रत गर्दै भनेको दाहिने घुम्दै अगाडि बढ्छ भनिया छ। यो पृथ्वीलाई भनेको चाहिँ नि दाहिना घुम्दै भनेको उत्तर सुमेरुलाई दाहिना घुम्ने भनेको। तपाईँ दाहिना घुम्नलाई यो उत्तरी गोलार्धमा बसेर दाहिना घुम्न पर्यो भने कतातिर जानुहुन्छ भन्दा पश्चिमतिर जानुहुन्छ। यसको अर्थ हो पश्चिमतिर हिँड्यो घोडा। तपाईँ अयोध्याबाट घोडालाई पश्चिमतिर हिँडाउँदाखेरि अहिले वर्तमान इन्डियाको अयोध्याबाट घोडालाई पश्चिम हिँडाउँदा त घोडा त पाकिस्तान पुग्छ। अयोध्याबाट हिँडेको घोडा पाकिस्तान पुग्छ। तर त्यो घोडा त वाल्मीकि आश्रममा पुगेको छ। रामायणमा त त्यहाँ लवकुशले समातेका छन् होइन। अब लवकुशले समातेको घोडा जुन चाहिँ वाल्मीकि आश्रममा पुगेको छ त्यो त अहिलेको अयोध्यापुरीबाट मिल्छ। यी थुप्रै यहाँले जुन तथ्यहरू बाहिर ल्याइराख्नु भएको छ अथवा भइराखेका जुन वाल्मीकि रामायणमा भएको कुराहरू नै आम नागरिकसम्म पुर्याइराख्नु भएको छ। तर अहिले त यो विषयमा नेपालमै पनि र भारतमा पनि चीनको उक्साहटमा यो कुरा आइराखेको छ। नेपाल र भारत बीचको सम्बन्ध बिगार्नको लागि प्रधानमन्त्री ओलीले नियोजित रूपमा यस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ भन्ने जुन भनाइ छन् त्यसमा चाहिँ तपाईँको धारणा के हो?
अब मैले चाहिँ यो विषयमा मैले केही पनि यो विषयमा मलाई यी धारणाहरू कति पनि सत्य लागेनन्। किन सत्य लागेनन् भने मैले केही वर्षदेखि भन्दै आएको कुरा, मैले भन्दै आएकै कुरा प्रधानमन्त्रीले भन्नुभयो। अब एउटा अर्को कुरा कस्तो छ भने यो त इन्डियासँग बैरी हुनलाई, इन्डियासँग वैमनस्यता गर्नलाई भनिएको कुरा त होइन नि यो। यसमा चाहिँ नि धर्म संस्कृतिको कुरा चाहिँ नि आएर सीमा जोडिँदैन, देश जोडिँदैन, भूगोलको कुरै हुँदैन। राम जन्मिएको कहाँ हो पत्ता लगाउनु पर्यो। हामी पनि खुला मनले भन्नुपर्छ हामी सबैले कि राम जन्मिएको उत्खनन गरौँ। इन्डियाबाट पनि विद्वानहरू सामेल हुनु पर्यो, नेपालबाट पनि विद्वानहरूको एउटा चाहिँ टोली बनाम र रामायणलाई चाहिँ पल्टाम, रामायणका श्लोक हेरौँ, वास्तविक राम जन्मभूमि पत्ता लगाऊँ। योभन्दा धेरै पहिला हाम्रा चाहिँ पूर्वजहरू धेरै बुद्धिमान, धेरै चाहिँ पढेका थोरै थिए। अहिले सबै पढ्दै गएछौँ, सबै ठाउँमा स्कुल कलेज खुलेका छन् भनेपछि त अहिले विद्वानहरूको सङ्ख्या बढेको छ, भोलि झन् बढ्ला। यो अहिले किन पत्ता लाग्यो त भनेर प्रश्न गर्ने कुरा पनि होइन। अनि अर्को कुरा अहिले भर्खरै मैले सुनिराखेको छु, अब जनकपुरमा इन्डियाका प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओलीले यो चाहिँ यो सर्किट, यो बस सञ्चालन गर्ने उद्घाटन गर्नुभयो उहाँहरूले 2075 वैशाख 28 शुक्रबारको दिनमा चाहिँ रामायण सर्किटको उद्घाटन गर्नुसँगै यो मिथिलाबाट अयोध्यासम्म बस सञ्चालन गर्ने कुरा पनि गर्नुभयो। बस चलाउने हो। त्यो बेलामा किन चाहिँ नि ओलीले भन्नु भएन भन्ने प्रश्नको पनि के छ भने थाहा पाएपछि भन्ने हो, होइन र। उहाँका कानमा पछि पर्दै गयो, उहाँले पछि महसुस गर्नुभयो, महसुस गरेपछि भन्ने हो। अब मैले पनि 5 वर्ष अगाडि किन भने, किन मैले चाहिँ 10 वर्ष अगाडि भनिनँ भनेर मसँग सोध्नु भयो थियो एकजनाले। तपाईँले धेरै पहिला किन भन्नु भएन, पछि आएर किन भन्नुभयो। अब आयो त्यो त जहिले चाहिँ अनुसन्धान गर्दै गएर कुरा पत्ता लागेपछि, कुरा थाहा भएपछि, अन्तरात्माले महसुस गरेपछि भन्ने हो। त्यसो हुनाले मलाई के लाग्यो भने यो अहिले चाहिँ नि ओलीले जे भन्नुभयो ठिक भन्नुभयो। विद्वानको एउटा काम के हुन्छ भने हिजो चाहिँ नि मैले त्यस्तो भने, त्यसो हुनाले मेरो हिजोको कुरा खण्डन हुन्छ, सत्य भए पनि मैले आज यो कुरा भन्दिनँ भनेर विद्वानले भन्दैन। विद्वानले के भन्छ भने म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँले निकै संक्षेपमा के बुझाइदिनु पर्यो भने अहिले यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा कुराहरू आइराख्दाखेरि भारतमा रहेका हिन्दूहरू र हिन्दूवादी सङ्घ संस्थाहरूले नेपालको सन्दर्भमा चाहिँ भारतले अप्रिय निर्णय लिनु हुँदैन भनेर वकालत भइराखेको, तर यो विषयपछि चाहिँ भारतमै रहेका हिन्दूवादी सङ्घ संस्था, त्यहाँका विभिन्न मठ मन्दिर मठाधीशहरूलाई पनि नेपालले चिडाउने काम गर्यो। अब नेपाललाई चाहिँ झन् अलिक कठिन परिस्थितिको पनि सामना गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ। आगामी दिनहरू चाहिँ यहाँ के देख्नुहुन्छ? अब हुनुपर्छ के? अध्ययन अनुसन्धानको पाटो त्यो एकातर्फ प्राज्ञिक चिन्तनको अथवा प्राज्ञिक खोजको विषय होला, राजनैतिक पाटो चाहिँ फरक तरिकाले अगाडि बढिराखेको छ। यहाँ चाहिँ के भन्नुहुन्छ? अब कसरी अगाडि बढ्नुपर्छ? निकै संक्षेपमा। हजुर, होइन यसो छ, हामीले बुझाउन के सक्न पर्यो भने कोही आत्तिने होइन, कुनै हिन्दूहरूको आस्थामा चोट पुर्याउने कुरा भनेको होइन। अर्को पनि एउटा कुरा छ, त्यहाँ राम मन्दिरै थिएन भनेको पनि त होइन नि। अहिलेको अयोध्यामा राम मन्दिरै थिएन भनेको त होइन, मैले पनि भनेको छैन। त्यहाँ परापूर्व कालमा राम मन्दिर पनि हुनसक्छ। जहाँ जहाँ हिन्दू छन्, जहाँ जहाँ रामका अनुयायी छन्, त्यहाँ त राम मन्दिर बन्छन् नि। भने त्यहाँ राम मन्दिर बनेको थियो होला, त्यो राम मन्दिर भत्काइयो होला, धेरै कुरा त छन् नि। ती कुरालाई चाहिँ मैले नै भनेको छैन। खालि मैले राम जन्मिएको त जहाँ जहाँ राम मन्दिर छन् त्यहाँ त्यहाँ राम जन्मिएको त होइन नि। त त्यहाँ चाहिँ नि अयोध्यामा राम जन्मिएका होइनन् भनेर उहाँकै विद्वानहरूले, इन्डियाकै विद्वानहरूले भनेका कुरालाई मैले हो ठिक भन्नुभएको, उहाँहरूले राम जन्मिएको चाहिँ नि यहाँ हो भनेको हो मैले। अब अर्को कुरा छ, अब आयो त्यो अयोध्यासँग धेरै कुरा मिल्दैनन्, ऋषिहरूका कुरा मिल्दैनन्। विश्वामित्रको आश्रम कोशीको किनारमा छ, कोशीको किनारका विश्वामित्र उहाँ चाहिँ राम लक्ष्मणलाई लिन अहिलेको अयोध्या पुग्ने सम्भव कुरै होइन। अर्को कुरा वशिष्ठको आश्रम देवघाटमा छ, अर्को कुरा वाल्मिकीको आश्रम त्यहाँ छ, सबै ऋषिहरू यतै छन् भने त्यो अयोध्यातिर त यी ऋषिहरू दिनदिनै जाने अनि महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। समयको सीमितताको कारणले गर्दाखेरि यहाँसँग थप कुराकानी गर्ने त्यो समय अभावको कारणले गर्दाखेरि पनि सकिएन। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, सबै प्रिय दर्शकहरूलाई मेरो नमस्कार छ, सबैलाई धन्यवाद छ। फेरि म आफ्ना तर्कहरू राख्दै जानेछु। हस्, धन्यवाद। हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकै जन्मभूमिको सन्दर्भमा
लगातार त्यो नेपालमै छ भनेर वकालत गरिराख्नुभएका एकजना व्यक्तित्व लोकमणि पौडेल र उहाँसँग हामीले यसै विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसको राजनैतिक अर्थ र त्यसलाई चाहिँ प्राज्ञिक चिन्तनको विषयमा, खोज अनुसन्धानको विषयमा चाहिँ कसरी अगाडि बढाउनुपर्छ र विगतमा चाहिँ यो विषयमा नेपालमा बहस थियो कि थिएन भन्ने कोणबाट चाहिँ हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।